श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल वैशाख 11 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पन हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासा को समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्बत 2079 साल वैशाख 11 गते आइतबार, तदनुसार ईस्वी सन 2022 अप्रेल 24 तारिक, नलनाम सम्बत सरस्वती सूर्य उत्तरायण बसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा अष्टमी तिथि बिहान 7:45 रहनेछ। त्यसपछि नवमी तिथि रहनेछ श्रवण नक्षत्र, राति 8:52 त्यसपछि धनिष्ठा नक्षत्र रहनेछ। शुभयोग दिउँसो 1:58 त्यसपछि शुक्लयोग रहनेछ। कौलवकरण बिहान 7:45 त्यसपछि तैतिलकरण 6:42 अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर। आज मकर राशिमा चन्द्रमा, मेषमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो वार्सुल पश्चिम, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:33 हुनेछ। सूर्यास्त 6:33 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 4:56 देखि 6:34 उत्तर दिशामा हुनेछ। हेमघण्ट मध्याह बाह्र बजेर 3 मिनटदेखि दिउँसो 1:40 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 7:09 बिहान 8:47 रहनेछ। आज लाभबार बेला बिहान 8:47 पूर्वान्न 10:25 रहेको छ। अमृतबार बेला पूर्वान्न 10:25 मध्याह 12:03 रहेको छ। पुनः चरबार बेला 6:34 बेलुका 7:56 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको यो समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक देखिन्छ। आज कर्मचारी कामदार वर्गहरूका लागि तपाईँबाट प्रशंसा योग्य कामहरू बन्न सक्ने समय रहेको छ। मेहनतले लक्ष्य सम्पादन गर्न सक्ने समय हो। आज परिश्रमले नै तपाईँको भाग्यको ढोका खोल्न सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग, नजिक हुने प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय हो। यसो त चन्द्रगोचरले आज सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्न सक्ने समय रहेको छ। केही आराम महसुस गर्न सक्ने दिन पनि बन्दिन सक्छ। आज पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सकिने समय हो भने प्रयास गर्दा अवसरहरूलाई पनि हात पार्न सक्ने समय पनि बन्नेछ। आज तपाईँबाट केही दिगो कामको थालनी हुनसक्छ वा दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्ने मौका प्राप्त गर्न सक्ने समय पनि बन्नेछ।
आज व्यवसायी वर्गहरुका लागि पनि दिन सकारात्मक हो। तपाईका कुनै पनि अधुरा पुराना कारोबारहरुलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। आज कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने नयाँ लगानीका लागि पनि दिन सकारात्मक नै बन्ने छ। व्यवसायिक पक्षबाट तपाईले फाइदा उठाउन सकिने समय पनि रहेको छ। आज तपाईं आफू चाहिँ सकारात्मक बाटोमा बढ्ने प्रयास गर्नुस्। आफ्नो लक्ष्य गन्तव्यलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नु होला। विद्यार्थी वर्गहरूका लागि परीक्षा प्रतियोगिताका लागि सकारात्मक दिन हो। आजको दिनमा आफैमा जोश जाँगर कायम रहन सक्ने समय रहेको छ। आफूभित्र क्षमताको सही पहिचान गरेर त्यसको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल रहन सक्ने, स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा आज प्रेम वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवहारिक कुराको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आजको दिन तपाईँका लागि सकारात्मक दिन हो। शुभ अङ्क 1 शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्ट ग्रह मंगल। ओम अङ अङ्गारकाय नमः, यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज केही नयाँ नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। बुद्धिको विकास हुन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईँले आँटेका केही काम कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ र केही राम्रा अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय हो। तपाईँले परिश्रम गर्न नछोड्नुहोला किनभने केही गर्न नखोज्नेलाई भाग्यले साथ दिँदैन। त्यसैले केही गर्न खोजेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। आज परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको पढाइ पक्षलाई आज सकारात्मक रूपमा अगाडि बढाउन सक्ने समय हो। आफैमा आत्मविश्वास आजको दिनका लागि आवश्यक पनि रहेको छ। बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि हो। आज समय सापेक्षी भएर तपाईँ अगाडि बढ्ने कोसिस गर्नुहोला। सेवामूलक काम कार्यको क्षेत्रमा आज मन खुसी रहन सक्ने समय रहेको छ। आज अब जसले खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्ने समय हो। काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। तर आज सजग चाहिँ रहनु पर्नेछ। पूर्ण तपाईँको भाग्य बलियो नै बन्छ भन्ने दिन चाहिँ होइन। आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ। अझ ठुलो प्रतिफलका लागि सकारात्मक योजनाका साथ बढ्ने कोसिस गर्नुहोला। निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनतले नै तपाईँको भोलिको दिनहरूमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। बरु कुनै विशेष योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर बन्नु तपाईँका लागि राम्रो बन्नेछ। आज तपाईँको योजनामा अगाडि बढ्नका लागि पारिवारिक जीवनबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार ल्याउन सकिने समय पनि रहेको छ। पारिवारिक भावनालाई बुझेर बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा एकअर्कामा साथ सहयोग प्राप्त गर्नका लागि थोरै नम्र भएर झुकेर बढ्ने कोसिस पनि गर्नुहोला। आज स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय छ। शुभ अङ्क 9 शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्ट ग्रह शुक्रदेव। ओम सुम शुक्राय नमः, यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रङ। जय मिनाय। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले आफूभित्र रहेको क्षमताको सही पहिचान गरेर बढ्नुपर्ने समय रहेको छ। किनभने आफ्नो क्षमता नजान्ने व्यक्ति आफैमा असफल हो। आज सामान्य बाधा सङ्घर्ष काम कार्यको क्षेत्रमा नहोलान् भन्न सकिन्न र पनि तपाईँले मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। आज भोलिका लागि केही राम्रो सोचका साथ तपाईँ अगाडि बढ्नुपर्ने, भोलिका लागि केही अवसरको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। ज्ञान विज्ञान जस्ता कुराहरूमा केही नयाँ कुरा खोजी गर्दै बढ्न सकिने समय रहेको छ भने आज सामान्य रूपमा
मानसिक चिंता भने बढ्न सक्ने समय रहेको छ। अपेक्षा गरे अनुसार साथ सहयोग सहकर्मीहरूबाट सहयोगीहरूबाट नमिल्न सक्छ। आज सफलता प्राप्त गर्नका लागि चुनौतीसँग डटेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँका कमी कमजोरीहरू औल्याउनेहरू सक्रिय पनि रहनेछन् र पनि गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा दोहोऱ्याएर काम गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा सामान्य हार जित हुन सक्छ र पनि मनबाट तपाईँले हार्नु भएन। सकारात्मक सोचका साथ बढेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा व्यवसायिक वर्गहरूको लागि नयाँ क्षेत्रमा अरूको लोभ लालचमा आएर लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। तर गर्दै आएको व्यवसायिक पक्षमा केही सकारात्मक प्रभाव बढाउन सक्ने दिन पनि हो। तपाईँको आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय पनि रहेको छ। आर्थिक खर्च गर्नुपर्ने कुरामा ऋण लेनदेनका कुरामा भने चाहिँ तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको काम कार्य व्यवसायिक वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। आफैमा सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक सम्बन्धको पक्षमा साना तिना समस्याहरू नआउलान् भन्न सकिन्न। त्यसैले तपाईँले विशेष बोली र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउँदै बढ्ने कोसिस गर्नुहोस्। आज परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने धैर्यताका साथ आफैमा विश्वासका साथ भन्नुपर्ने समय छ। प्रेम वैवाहिक सम्बन्धमा थोरै नम्र भएर बन्ने कोसिस गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्ट ग्रह बुध ग्रह। ओम बोम बोधाय नमः, यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहन्छ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज सकारात्मक नै देखिन्छ। आज आफ्नो काम कार्यको क्षेत्रमा प्रगतिमूलक कार्यपथमा तपाईँ अग्रसर रहन सक्ने समय हो। आज उपलब्धिमूलक कार्य योजनाहरू हात पर्न सक्ने समय पनि रहेको छ। सामान्य समस्याहरू नआउलान् बन्न सकिन्न र पनि तपाईँको बुद्धि विवेकको सही सदुपयोगले कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको वातावरणलाई आफ्नो बौद्धिकपनले गर्दाखेरि क्रिएटिभपनले गर्दाखेरि सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा आज अन्य व्यक्तिहरू खुसी रहन सक्ने समय पनि बन्ने छ। कुनै तपाईँ सामाजिक समारोहको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने केही आकर्षक उपहार वा प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रबाट बाहिर कुनै पनि गतिविधिहरूमा सामेल हुन सक्ने समय पनि बन्ने छ। काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय हो। तपाईँ स्त्री हुनुहुन्छ भने पुरुष र पुरुष हुनुहुन्छ भने स्त्री वर्गबाट केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज विशेष तपाईँले खुसीको बाटो खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। हुन त खुसीको कुनै पनि बाटो हुँदैन, खुसी आफैमा एउटा बाटो पनि हो। बितेको कुरालाई भुल्नुहोस् र जे गर्न बाँकी छ त्योतर्फ तपाईँ अगाडि बढ्ने कोसिस भने तपाईँले गर्नुपर्ने समय रहेको छ। व्यवसायिक वर्गहरूको लागि व्यवसायिक वातावरण सहज बन्न सक्ने समय हो। दैनिकी आय इन्कमलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आजको दिनमा मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै बन्न सक्ने देखिन्छ। आफन्त बन्धु बान्धवहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा नजिकपन केही जमघटको अवसर जुट्न सक्ने समय हो। आज प्रेम र वैवाहिक सम्बन्धमा राम्रो बनाउनका लागि एकअर्का बीच विश्वास कायम गरेर बढ्नुहोला, किनभने विश्वास नै सबैभन्दा उत्तम सम्बन्ध हो। विद्यार्थी वर्गहरूका लागि सृजनशील क्षमता बढ्न सक्ने समय रहेको छ। परीक्षा प्रतियोगिताका लागि दिन सकारात्मक नै बन्नेछ। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्ट ग्रह चन्द्रमा। ओम सोम सोमाय नमः, यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँको काम कार्य व्यवसायिक आर्थिक पक्षमा राम्रो बनाउनका लागि आज केही परिश्रम बढ्न सक्ने समय रहेको छ। तर नआत्तिनुहोस्, तपाईँको परिश्रमले नै तपाईँको भाग्यको ढोका खोल्न सक्ने दिन पनि बन्नेछ।
परिश्रम गर्न नखोज्नेलाई भाग्यले पनि साथ दिदैन, त्यसैले परिश्रम गरेर बन्नुहोला। कुनै प्रतिस्पर्धाको क्षेत्रमा हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने परीक्षा प्रतियोगिताका लागि सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा हुनेहरूको लागि केही रोजगारीको अवसरहरू पनि प्राप्त गर्न सक्ने समय हो। तर सामान्य चुनौती सङ्घर्ष भने तपाईँले खेप्नुपर्ने दिन बन्नेछ। आज साहसीमूलक काम कार्यहरूलाई तपाईँले समाधान गर्दै बन्न सकिने समय पनि हो। तपाईँको मेहनतले नै आज उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आज ईर्ष्या गर्ने कुरा काट्नेहरूलाई तपाईँले जितेर बन्न सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने आज वैदेशिक काम कार्यको क्षेत्र र विदेश जाने योजनाका कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बन्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बन्न सक्ने समय हो। व्यवसाय वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्दै बन्न सक्ने समय रहेको छ। आज आर्थिक आय इन्कमका स्रोतमा केही सुधार ल्याउन सकिने समय रहेको छ। आर्थिक लाभ मिल्ने योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कार्य व्यावसायिक वातावरण सकारात्मक नै हो र पनि आज तपाईँले अझ राम्रो बनाउनका लागि थोरै विवादित कुराहरूबाट टाढा रहनुहोस्। रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नु अझ आवश्यक देखिन्छ। आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा सुधार आउन सक्ने समय पनि हो। प्रेम सम्बन्धलाई थोरै सुमधुर बनाउनका लागि तपाईँले थोरै माफीको भावनाका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आफू नम्र भएर प्रस्तुत हुने गर्नु राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार आउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि परीक्षा प्रतियोगिताका लागि दिन सकारात्मक बन्नेछ। आज स्वास्थ्य पक्ष सबल रहन सक्ने दिन हो। शुभ अङ्क छ शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण इष्ट ग्रह सूर्य ग्रह। ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई 7 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन मध्यम रहनेछ। आज तपाईँले आफूले आफूलाई चिनेर आफ्नो क्षमताको सही पहिचान गरेर आफ्नो बाटो आफै तयार गर्दै बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा हुने कर्मचारी वर्गहरूको लागि गरेको काम कार्यको क्षेत्रमा प्रतीक्षाको प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। दिन समय क्रमशः तपाईँको तर्फ हुँदै जान सक्ने समय हो। आज अवसरहरूलाई तपाईँले सही पहिचान गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईँको दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्न सक्ने दिन हो। तर तपाईँ आज के गर्दै हुनुहुन्छ त्यो कुराले तपाईँको जीवनमा धेरै महत्त्व राख्ने हुन्छ। आज अवसरहरूमा अगाडि बढ्ने कोसिस गर्नुहोस्। काम कार्यको क्षेत्रमा मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईँको मेहनतले सफलता दिलाउन सक्ने दिन रहेको छ। र तपाईँको लगनशीलपनले गर्दाखेरि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। मनोबल थोरै कम बन्न सक्छ कि भन्ने दिन हो। त्यसैले आफैमा मनोबल बढाउने कामहरू तपाईँले गर्नुपर्ने समय रहेको छ। तपाईँका विश्वास योग्य सहकर्मीहरूसँग साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। आज केही प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्। तर ती प्रतिस्पर्धीहरूसँग तपाईँले डटेर सामना गर्ने सामर्थ्य राख्नुपर्ने दिन पनि रहेको छ। आज आफूभित्र रहेको क्षमताको पहिचान गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि तपाईँले धेरै भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायिक प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। तर नयाँ लगानीका लागि थोरै सोच विचार गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज परिवार बीच केही सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बनिदिन सक्ने समय हो। तपाईँको प्रेम सम्बन्धमा आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। एकअर्कामा विश्वास कायम राखेर बढ्नुहोला, किनभने सबैभन्दा उत्तम सम्बन्ध भनेकै विश्वासको हो। आज परिस्थितिले अध्ययनप्रतिको थोरै झुकावमा कमी ल्याउन सक्छ कि भन्ने दिन हो। तर तपाईँले क्षमताको सही सदुपयोग गर्दै बढ्नुभएमा परीक्षा प्रतियोगिताका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज धेरै चिन्ता तनावले स्वास्थ्य बिगार गर्न सक्छ। कुनै पनि कुरामा धेरै चिन्ता नलिनुहोला। शुभ अङ्क 5 शुभ रङ सुन्तले, शुभ दिशा पूर्व इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरुका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि तपाईँको जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा गरेको काममा प्रतिफलका लागि थोरै धैर्यताका साथ र केही लगनशीलताका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा कार्य वातावरणलाई सकारात्मक बनाउँदै बढ्ने कोसिस गर्नुहोला। कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन। आजको मेहनतले नै भोलिको दिनहरू राम्रो बन्दै जान सक्ने हुँदाखेरि तपाईँले कोसिस गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज आफ्नो प्रयासले नै रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय। कुनै महत्त्वपूर्ण काम कार्यको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ वा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आफैमा थोरै हेलचेक्राई वा लापरवाही पनि भने रहन सक्छ। त्यो कुरामा तपाईँले सुधार गर्दै बढ्ने कोसिस गर्नुपर्नेछ। कुनै पनि क्षेत्रमा कुनै पनि कुरामा हडबडी धेरै नगर्नुहोला। धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। दिन तपाईँका लागि सकारात्मक हो। व्यवसाय वर्गहरूका लागि पहिले गरेको लगानीको क्षेत्रबाट केही प्रतिफल प्राप्त गर्न सक्ने व्यवहारिक कुराहरूलाई सहजताका साथ अगाडि बढाउन सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक पनि रहेको छ। आज तपाईँका योजनाहरूलाई कतै सस्तै नछोड्नुहोला। गम्भीरताका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज पारिवारिक जीवनमा सामान्य समस्याहरू रहन सक्छन्। ती समस्याहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय रहेको छ। पारिवारिक व्यवहारिक कुराहरूलाई मिलाएर बढ्ने कोसिस तपाईँले गर्नुपर्ने समय रहेको छ। प्रेमीको साथ सहयोगले गर्दाखेरि आज केही कठिनाई कम महसुस गर्न सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूको लागि मेहनत अनुसारको प्रतिफल सामान्य मात्रामा मिल्दै जान सक्ने समय छ। परीक्षा प्रतियोगिताका लागि आफैमा सकारात्मक सोचका साथ बढ्नुहोला। आज स्वास्थ्यमा केही तनावहरू रहन सक्छ, त्यसैले तपाईँले योगा व्यायाम गरेर बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 4 शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्ट ग्रह शुक्र ग्रह। ओम सुम शुक्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आजको दिन सकारात्मक नै देखिन्छ। तपाईँ रोजगारीको क्षेत्रमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि दिन महत्त्वपूर्ण बन्नेछ। आज उठ्नुहोस्, मेहनत गर्नुहोस्, जबसम्म दिन ढल्दैन। आज तपाईँले मेहनत गरे अनुसार नै प्रतिफल सकारात्मक रूपमा प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। हुन त आफैमा आत्मविश्वास र कडा मेहनतले सफलता दिलाउन सक्ने समय पनि हो। आँटेका कामहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँको मेहनतले दैनिकी जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहेको छ। आज आफ्ना अधुरा अपुरा कामहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो। आज कार्यमा सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँले बितेको कुरालाई भुल्नुहोस् र जे गर्न बाँकी छ आफ्नो लक्ष्य योजनाअनुसार त्यो कर्मतिर तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज कामको प्रतिफल मिल्न सक्ने, मनोबल बढ्न सक्ने समय हो। तर तपाईँले थोरै रिस आवेगलाई भने कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको साथीभाइहरूबाट पनि साथ सहयोग र भेटघाटको अवसरले केही मन प्रसन्न रहन सक्ने दिन बन्ने छ। आज पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि हो। व्यवसाय वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यावसायिक पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आज केही यात्राहरू हुन सक्छन्, यात्राहरू महत्त्वपूर्ण फलदायी बन्न सक्ने समय हो भने आज पारिवारिक जीवनमा एकअर्कामा सरसल्लाह सुझाव गरेर अगाडि बढ्दाखेरि तपाईँका लागि अझ राम्रो बन्न सक्छ। इष्ट मित्र छर छिमेकमा आज केही नजिकपनको भावनाहरू बन्न सक्ने समय पनि हो।
आज प्रेमी को साथ सहयोगले दिन रमाइलो बन्न सक्छ। प्रेम सम्बन्धलाई अझ राम्रो बनाउनका लागि थोरै नरम भएर तपाईले नजिकपन बढाउँदा राम्रो बन्नेछ। बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुन सक्ने दिन रहेको हुँदाखेरि आज विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक बन्नेछ। आज आफ्नो क्षमताको सही सदुपयोग गर्दै बन्न सक्ने समय हो। परीक्षा प्रतियोगिताका लागि दिन राम्रो छ। शुभ अङ्क 3 शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टग्रह मङ्गल ओम अङ अङ्गारकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहन्छ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँले आफ्नो काम कार्य व्यवसाय क्षेत्रमा सफलताका लागि धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्य शैलीद्वारा अरूलाई बसमा राख्न सक्ने समय हो। कुनै पनि सामुदायिक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज नयाँ सपना देख्नु, सपना देखेर बुढो हुने होइन, त्यसैले सपना जब देखिन्छ तब त्यो सपनालाई पुरा गर्नतिर अगाडि बढ्न सकिन्छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। साथीभाइ शुभचिन्तकहरूबाट पाएको सरसल्लाह सुझाव तपाईँका लागि सकारात्मक बन्नेछ। हारजित जीवनमा दैनिकी जीवनमा पनि हुन सक्छ, तर मनले हार्नु भएन, मनलाई डरो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज विवादित कार्यहरूबाट चाहिँ तपाईँ थोरै टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो बन्नेछ। कामको मूल्याङ्कन गरेर मात्र योजनामा अगाडि बढ्नु आवश्यक रहेको छ। आज तपाईँको अहम्भाव चाहिँ केही उच्च रहन सक्छ। आफूभित्रको अहम्भावलाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँको योजनाहरूलाई सीमित बनाएर सीमित योजनालाई पुरा गर्नतिर लागि पर्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। आज पारिवारिक कुलकुटुम्बसँगको सम्बन्धमा सामान्य समस्याहरूलाई तपाईँले मिलाएर बढ्न सक्ने समय हो भने आज तपाईँको आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि थोरै खर्च अनावश्यक कुराहरूमा चाहिँ हुनसक्छ कि भन्ने दिन हो। त्यो कुरामा जोगिनुहोस्। ऋण कारोबारका कुरामा जोगिएर बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने मनलाई डरो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफूभित्र रहेको क्षमताको पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज केही यात्रा पनि हुन सक्छ। तपाईँको स्वास्थ्य पक्षमा सामान्य रहन सक्ने समय हो। प्रेम जीवनमा आज भावनात्मक कुराहरू रहन सक्ने समय रहेको छ। आज प्रेम वैवाहिक सम्बन्धमा खुसीको बाटो आफै तयार गर्दै बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी हो। शुभ अङ्क 2 शुभ रङ हरियो, शुभ दिशा दक्षिण। बृहस्पति ओम ब्रिम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव सकारात्मक नै देखिन्छ। आज कृषि चौपाय दौपाय आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो भने आज आफ्नो लक्ष्य अनुसार कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय रहेको छ। आफैमा हौसला हुनुपर्छ। जिन्दगी कुनै पनि बेला फल्न फुल्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय हो। आज थप हौसला बढ्न सक्ने कामहरू तपाईँबाट हुन सक्ने समय पनि रहेको छ। आज आफूभन्दा ठुला व्यक्तिहरूबाट पनि तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो क्षमताको पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोला। सपनालाई पुरा गर्नका लागि सपना देखेर बढ्नु आवश्यक रहेको छ। आज वैदेशिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि तपाईँको काम कार्यको योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। तर अरू कसैले साथ दिँदैछ भने उनीहरूको कुरामा व्यवस्था चाहिँ नगर्नुहोला। आज साथ सहयोग दिनेहरूको कदर गरेर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँको काम कार्यको वातावरण सकारात्मक बन्न सक्ने समय हो। तर आफूले पनि बोली र व्यवहारिक रूपमा सबैसँग साथ सहयोगमा बढ्ने कोसिस गर्नुपर्ने समय भने बन्नेछ। व्यवसायी वर्गहरूका लागि तपाईँको कुनै पनि सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। आय इन्कम पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आफन्तजन परिवारजनसँग आज केही रमाइलो हुन सक्ने समय रहेको छ भने आज प्रेम जीवनमा केही आनन्दको अनुभव गर्न सक्ने समय हो।
प्रेम सम्बन्धलाई अझ राम्रो बनाउनका लागि एकअर्कामा विश्वास कायम राखेर रा बढ्नुहोला, किनभने विश्वास नै सबैभन्दा उत्तम सम्बन्ध बन्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि आफ्नो बौद्धिक क्षेत्रलाई फराकिलो बनाउन सक्ने समय हो। आज तपाईँको मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। खेलकुद क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि बन्नेछ। आज तपाईँको काम कार्य वा व्यावसायिक सिलसिलामा वा कुनै पनि कुरामा केही यात्राहरू हुन सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष पनि आज सामान्य बन्न सक्ने दिन रहेको छ। आजको दिन तपाईँका लागि समग्रमा दिन राम्रो हो। तपाईँले योजना बनाए अनुसार अगाडि बढ्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 1 शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व इष्ट ग्रह शनि ग्रह। ओम सम शनिश्चराय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा पूर्ण रूपमा तपाईँको भाग्यले साथ नदिन सक्छ। मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय रहेको छ। तर आज तपाईँको सङ्कल्प मजबुत छ, राम्रो छ भने तपाईँलाई असफलताले लडाउन सक्दैन। त्यसैले आजको मेहनतले नै भोलिको दिनहरू राम्रो बन्न सक्ने समय हो। कोसिस गर्नुहोस् र कोसिस गर्दा कहिले पनि हार हुँदैन। मेहनतका साथ बढ्नुहोला। कर्मचारी वर्गहरूका लागि आज मध्यम सफलता मिल्दै जान सक्ने समय हो भने आज धेरै ठुला महत्त्वाकाङ्क्षी योजनाहरू चाहिँ केही असफल बनिदिन सक्छ कि भन्ने दिन हो। तर गर्दै भन्दै आएको दैनिकी जीवनचर्यालाई सकारात्मक रूपमा आफ्नो मेहनत अनुसार अगाडि बढाउन सकिने समय रहेको छ। बरु तपाईँको गरेको काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूबाट केही हस्तक्षेप हुन सक्छ कि त्यो कुरामा तपाईँ चलाखी भएर बढ्नुपर्ने समय रहेको छ। आज आर्थिक कुरामा चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आर्थिक कारोबार गर्दा ऋण लेनदेनका कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। तपाईँको अमूल्य वस्तुहरू कतै गुम्न सक्छ, हराउन सक्छ, यी कुरामा सजग रहेर बढ्नुपर्ने समय छ। आज आकस्मिक केही खर्च बढ्दिन सक्छ, आकस्मिक केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आज कार्य वातावरणलाई सकारात्मक बनाउनुहोस्। व्यवसायिक वर्गहरूको लागि आज तपाईँको योजनाहरूलाई गोप्य राखेर बन्नु राम्रो हुनेछ। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि चाहिँ धेरै सोच विचार गरेर बन्नुपर्ने समय पनि बन्नेछ। आज तपाईँको काम कार्यको कुराहरूमा सामान्य झमेलाहरू नआई पर्ला भन्न सकिन्न। त्यसैले झमेलाहरूलाई तपाईँले समाधान गर्दै बन्नुपर्ने समय हो। आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि थोरै समय प्रेमीसँग बिताउने कोसिस गर्नुहोस्। आफू नरम भएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। प्रत्येक दिनको सूर्योदयसँगै हाम्रो जीवनमा नयाँ सोच नयाँ योजनाहरू बन्नेछन्। तर तपाईँ आजको दिनमा के काम गर्दै हुन्छ, कस्तो योजनामा बढ्दै हुन्छ, त्यो कुराले बढी महत्त्व राख्ने गर्दछ। त्यो कुरामा विशेष अगाडि बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ परीक्षा प्रतियोगिताका लागि दिन सामान्य रहनेछ। आज सवारी साधनहरूको उपयोग गर्दा सजग रहेर बढ्नुपर्ने समय हो। आजका लागि शुभ अङ्क 3 शुभ रङ सुनौलो, शुभ दिशा उत्तर इष्ट ग्रह शनि ग्रह। ओम महाकालाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ भने आजको दिनमा तपाईँको परिश्रमले नै भाग्यको ढोका खोल्न सक्ने समय रहेको छ। आज केही गर्न नखोज्नेलाई भाग्यले पनि साथ दिँदैन। त्यसैले परिश्रम चाहिँ तपाईँले गरेर बढ्नुपर्ने समय रहेको छ। आर्थिक आय आम्दानीका स्रोतहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। आज साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि चौपाय दौपाय आदिको क्षेत्रमा हुनुहुन्छ भने आज ती क्षेत्रहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय छ। तपाईँको धन कतै फँसेको छ भने त्यो धन उठाउनका लागि आफूले प्रयत्न गर्नुहोस्। उठ्न सक्ने दिन भन्ने छ। सम्पत्ति आदिको कारोबारहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय छ। आज तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने गरेको काम कार्यको क्षेत्रमा केही मूल्याङ्कन
मूल्यांकन हुन सक्ने समय हो। आज धार्मिक आध्यात्मिक चिन्तनका साथ आज अगाडि बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउन पनि सकिन्छ। कार्य वातावरणलाई तपाईँले अझ राम्रो बनाउने कोसिस गर्नुहोला। आज व्यवसाय वर्गहरूका लागि, लगानीकर्ताहरूका लागि, लगानीका लागि दिन सकारात्मक बन्नेछ। तपाईँको कुनै पनि ऋण लेनदेनको वातावरणलाई सहज रूपमा सुधार गर्दै बढ्न सकिने समय हो भने आजको दिनमा सबै कुरालाई राम्रो बनाउनका लागि आफूभित्र रहेको क्षमताको सही पहिचान गर्नुहोस्। किनभने आफ्नो क्षमता नजान्न व्यक्ति नै असफल हुने हो। त्यसैले क्षमतालाई पहिचान गरेर बढ्नु राम्रो हुनेछ भने आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा सकारात्मक साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक व्यवहारिक कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आज एकअर्कामा आत्मीयता पनि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा सम्बन्धलाई अझ राम्रो बनाउन एकअर्कामा माफीको भावना पनि आवश्यक रहनेछ। अध्ययन पक्ष तपाईँका लागि सकारात्मक हो। परीक्षा प्रतियोगिताका लागि आजको दिन राम्रो बन्नेछ भने आज स्वास्थ्य पक्ष तपाईँको सबल रहन सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्ट ग्रह बृहस्पति। ओम ब्रिम बृहस्पतये नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ, कतिपय कुरा नमिल्न पनि सक्छ। त्यसैले तपाईँले दिनलाई मूल्याङ्कन गर्न शुभ अशुभ समयको ख्याल गरेर राशिफल सुनेर सकारात्मक योजनाका साथ अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई सहज बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।